Modern physics. Sorry, board मा अघि देखेन सम्म लेखेको नि. Okay, so modern physics बाट ध्यान दिएर सुन्नु होला. Modern मेरो नाम बिनय है. Okay, modern physics बाट can see it on the board. Wait, यो modern physics बाट हामीलाई 13 मार्क्स को क्वेशन आउने भन्ने छ सीई एक्जाम मा हैन. यो 13 मार्क्स मा जुन हामीले सुरुमा पढ्छौं इलेक्ट्रोन भन्ने टपिक छ, द इलेक्ट्रोन भन्ने टपिक, एन्ड देन इलेक्ट्रोन पछि हामी फोटोन पढ्छौं अनि न्यूक्लियर फिजिक्स र रेडियो एक्टिभिटी हैन, त्यसलाई न्यूक्लियर लेखे डाइरेक्ट. त्यहाँबाट हामीलाई सोध्छ 6 मार्क्स को. अनि सलिड्स एन्ड सेमिकन्डक्टर भन्ने जुन टपिक छ, सलिड्स एन्ड सेमिकन्डक्टर्स हैन, सलिड एन्ड सेमिकन्डक्टर बाट हामीलाई सोध्छ यहाँबाट हामीलाई आउने हो 4 मार्क्स को. त्यसैगरी लास्टमा हाम्रो जुन रिसेन्ट ट्रेन्ड भन्ने छ, रिसेन्ट ट्रेन्ड इन फिजिक्स याद छ ल, पढेको छ हैन. रिसेन्ट ट्रेन्ड इन फिजिक्स, सरी टीआरई, रिसेन्ट ट्रेन्ड इन फिजिक्स या त्यसलाई पार्टिकल फिजिक्स भन्छ. अनि अर्थक्वेक यहाँनिरबाट हामीलाई पार्टिकल फिजिक्स चाहिँ यतै गरे अर्थक्वेक, यहाँबाट हाम्रो 3 मार्क्स गरेर त्यसैले टोटल चाहिँ 13 मार्क्स को क्वेशन हाम्रो फिजिक्समा. ठीक छ. जो जो म्युट छ अनम्युट छ प्लिज म्युट गरेर बस है. डिस्टर्ब क्लासमा डिस्टर्ब हुन्छ, फेरि क्लासलाई डिस्टर्ब नगर्नु. सुन्दै हो जहाँ बुझ्दैन अनलाइन क्वेशनहरु चाहिँ सोध्नु. ओके फाइन. सो यही हो मोडर्न फिजिक्स. 13 मार्क्स को क्वेशन आउँछ. रिलेटिभली लाइफ सजिलो छ मोडर्न फिजिक्समा, अलिकति क्लासिकल मेकानिक्स या इलेक्ट्रोस्ट्याटिक्स भन्दा, किनकि जनरली यहाँबाट क्वेशनहरु मिलाएर आउँछ स्टुडेन्टले, र अलिकति पढ्ने स्टुडेन्टले 13 आउट अफ 13 नै मिलाएको हुन्छ है. लास्टमा पनि धेरै स्टुडेन्टहरुले 13 आउट अफ 13 नै मिलाएको थियो. सो तिम्रो टार्गेट पनि कम्तीमा हेर्दा यो फिजिक्सबाट मोडर्न फिजिक्सबाट 13 नै मार्क्स एटेम्प गर्छु या त मिलाउँछु भन्ने टार्गेट लिएर बस. सकिन्छ. म म्यानुफ्याक्चर गर्न त सक्दिन हैन, आई क्यान नर्चर यो हैन, म त नर्चर मात्रै गर्ने, बाकी काम भनेको तिम्रो हो. सो फर्स्ट क्लास पढाउँदैछु एउटा कुरा स्योर हुनु, पढाएर नाम निस्कने हैन, पढेर नाम निस्कने हो हैन. सो इट्स अप टु यु, तिमी कति प्र्याक्टिस गर्छौ, कति क्वेशनहरु पढ्छौ, कति एमसीक्यू मा प्ले गर्छौ या त कति कन्सेप्टमा प्ले गर्छौ. आई विश यु अल द बेस्ट है त. पढ्दै गर. हामी सुरु गर्छौं मोडर्न फिजिक्स. एन्ड मोडर्न फिजिक्सको बारेमा थोरै कुराहरु, एक दुईटा कुराहरु डिस्कस गर्छु म. फर्स्ट क्लास पनि हो हैन, अनि त्यसपछि बल्ल म कोर्समा जान्छु है त. तो फिजिक्समा हजुर हजुर यो प्लिज जो अनम्युट गर्नुहोस् है. नोइज आइरहेछ, डिस्टर्ब भयो कि कोही अथेन्टिक क्वेशन छ भने सोध. सर हजुरको नाम? मेरो नाम बिनय है. अघि लेख्छ. ओके फाइन. सुरु गरौँ मोडर्न फिजिक्स. त हामी फिजिक्सलाई मोडर्न फिजिक्स र क्लासिकल फिजिक्स भनेर हामी दुईवटा एक्सपेक्टबाट स्टडी गर्छौं. क्लासिकल फिजिक्स भनेको न्युटनको फिजिक्स हो, जो हामी ग्रेड 11 को मेकानिक्स पढ्दै गर्दा या त अहिलेसम्म हामीले सबैभन्दा धेरै पढेको भनेको यही क्लासिकल मेकानिक्स हो हैन. र यो मोडर्न फिजिक्समा त न्युटनियन मेकानिक्समा हेर्ने हो भने क्लासिकल मेकानिक्स दुईवटा एक्सपेक्टमा राम्रोसँग डिल गर्दैन. एउटा न्यानो डाइमेन्सनको केसमा, न्यानो डाइमेन्सन भनेको एलिमेन्टरी डाइमेन्सनको केसमा हामी क्लासिकल मेकानिक्स प्रोपरली अप्लाई गर्न सक्दैनौं. And similarly, the classical mechanics cannot be applied to the particle with very high velocity or very high speed. Very high speed को केसमा हाम्रो न्युटनियन मेकानिक्सले काम गर्दैन हैन. सो न्यानो डाइमेन्सनसँग डिल गर्नको लागि फिजिक्समा एउटा नयाँ ब्रान्च डेभलप हुन्छ, व्हिच इज कल्ड क्वान्टम मेकानिक्स. क्वान्टम मेकानिक्स नाम सुनेको थियो हैन. न्यानो डाइमेन्सनसँग डिल गर्नलाई क्वान्टम मेकानिक्स भन्ने ब्रान्च आउँछ फिजिक्समा. र हाई भेलोसिटीसँग डिल गर्नलाई फिजिक्समा एउटा रिलेटिभिटी भन्ने ब्रान्च आउँछ. यो दुईटा ब्रान्चको द कम्बाइन्ड स्टडी अफ दिस टू ब्रान्चेस, यही स्टडीलाई चाहिँ हामी मोडर्न फिजिक्स भन्छौं. So the two pillars of modern physics are one the quantum mechanics and next one the relativity. All right. So हामीले narrow dimensions सँग स्टडी गर्दै छौं अनि very high velocity, in sense velocity greater than or in the order of 10 to the power 5 meter per second. यो high velocity को फेनोमेननहरु मोडर्न फिजिक्स मा स्टडी गर्छौं. Okay, this is modern physics. Now let's start the course. हामी कोर्स स्टार्ट गर्छौं अब. As usual जुन तिमी 12 मा स्टार्ट गरेको थियो मोडर्न फिजिक्स पढ्न द इलेक्ट्रोनबाट हैन. सो हामी त्यहीबाट टपिक स्टार्ट गर्छौं. द टाइटल इज द इलेक्ट्रोन. Interesting and the important one. सुरुमा एउटा बेस फर्म गर्छौं मोडर्न फिजिक्स को हैन. सुरु गरौँ है त टपिक द मोडर्न द इलेक्ट्रोन. कपी पेन्सिल पेन के चाहिन्छ लिएर बस. सर अनलाइन छ भन्दा पनि मसँग छ भने सोचेर पढ्नु हैन, बिकज लर्निङ एटिट्युड इज द भेरी इम्पोर्टेन्ट थिङ. सबभन्दा इम्पोर्टेन्ट भनेको लर्निङ एटिट्युड हो. त्यो हो भने मात्रै तिमीले मैले पढाएको बुझ्छौ, मैले बोल्नुको पनि अर्थहरु हुन्छ हैन. जनरली अनलाइन क्लास स्टुडेन्टहरुले बिगाइरहेको हुन्छ, तर त्यस्तो नगर्नु. यु आर इन अ भेरी क्रुशियल पिरियड अफ टाइम हैन, लाइफको हेर्ने हो भने. ओके, इलेक्ट्रोन. इलेक्ट्रोन एक्सप्लेन गर्नुभन्दा अगाडि म थोरै डिस्चार्ज ट्युब एक्सपेरिमेन्टको बारेमा डिस्कस गर्छु है. एउटा डिस्चार्ज ट्युब एक्सपेरिमेन्ट भन्ने थियो हाम्रो. डिस्चार्ज ट्युब भनेको केही पनि हैन, सिम्पली अ ग्लास ट्युब. पहिला त धेरै कोर्स पढ्नु पर्थ्यो, अहिले डिस्चार्ज ट्युब हटाएको छ कोर्सबाट 12 बाट हैन.
तर यो डिस्चार्जको थोरै कुरा नबुझिकन हामी इलेक्ट्रोनमा जान सक्दैन। सो एउटा डिस्चार्ज ट्युब एक्सपेरिमेन्ट जो 19th सेन्चुरीमा एकदमै फेमस एक्सपेरिमेन्ट थियो। Discharge tube simply is a glass tube consists of two electrodes, one the anode and next one the cathode. है ना, anode भनेको positive potential supply गर्ने, यो the lower potential of cathode. यहाँ बीचमा कुनै एउटा ग्यास भरिन्थ्यो and to maintain the pressure inside the tube, it was fitted with the pressure gauge. It was fitted with the PRESSU and pressure gauge. के स्पेलिङ यताउता भयो भने क्विक लेख्दै गर्दा फिजिकल स्पेलिङ अझ मिस्टेक हुँदैन, कुनै वर्डहरुको स्पेलिङ यताउता भने सक्छ हुन है, त्यो लेभलमा छौ तिमी कम्तीमा हैन। Okay, so this device is called the discharge tube. यतिले हामीले discharge tube भनिन्छ। र त configuration के रहेछ? It consists of a glass tube, हैन? It contains certain gas and consists of two electrodes, the anode and the cathode, and it was fitted with the pressure gauge. अनि साइन्टिस्टहरुले त डिफरेन्ट साइन्टिस्टहरुले यहाँ भित्र डिफरेन्ट ग्यास राखेर अनि डिफरेन्ट प्रेसरमा यो कस्तो डिस्चार्ज हुन्छ, ग्यासले कस्तो कन्डक्टिभिटी शो गर्छ भनेर अब्जर्भ गरिरहेको थियो। अघि पनि भने वाज अ फेमस एक्सपेरिमेन्ट अफ 19th सेन्चुरी। त्यो टाइमको लगभग धेरै साइन्टिस्टहरुले यो एक्सपेरिमेन्ट परफर्म गरेको छ। र यही एक्सपेरिमेन्ट गर्ने क्रममा भेरी इम्पोर्टेन्ट थिङ, लिसन केयरफुली प्लिज, 0.01 mm अफ Hg प्रेसर मेन्टेन गरेर यहाँ भित्रको प्रेसर 0.01 mm अफ Hg राखेर क्रुक भन्ने एकजना साइन्टिस्टले, नाम याद रहन्छ, क्रुक हैन, क्रुक भन्ने साइन्टिस्टले जब एक्सपेरिमेन्ट गर्दै थियो यो डिस्चार्ज ट्युबमा, he found that invisible rays pass from cathode to anode. Was one of the important breakthrough in physics, cathode to anode. Invisible rays are कहाँबाट कहाँ पास भएको पाइयो, क्याथोडबाट एनोडतिर गएको पाउँछन् भन्ने प्रुफले 0.01 mm of Hg प्रेसर। So जुन invisible rays are pass भइरहेको छ, as they were originated from the cathode, यी रे जुन invisible rays हरू छ, ती रेज हरूको नाम चाहिँ cathode rays भन्ने नाम दियो। ती रेजहरुलाई हामी cathode rays भन्ने नाम दियो because they were originated from the cathode. तिनीहरु क्याथोडबाट ओरिजिनेट भएको थियो। अब यो इन्भिजिबल रे कसरी देख्यो भन्दा फेरि यहाँनिर फोटोग्राफिक प्लेट लगाइदिने हैन। सो पीसी प्लेटले यहाँनिर के डिटेक्ट गर्छ, फ्लोरेसेन्सले के इफेक्ट डिटेक्ट गर्छ, त्यहाँबाट हामीले यस दोज इन्भिजिबल रेज आयो भन्न थाहा पाउँछ हैन। ओके, सो इन्भिजिबल रेज पास डिस्कभर भयो, जो कहाँबाट कहाँ पास भएको थियो, क्याथोडबाट एनोडतिर, तिनीहरुको नाम क्याथोड रेज दियो। A simple logic लगाऊ, if some radiation or if some particle is passing from cathode to the anode, कुनै particle क्याथोडबाट एनोडतिर आइरहेको छ भने, simply you can say that those particles are negatively charged particle, right? एनोडतिर कुनै particle किन आउँछ? त्यो प्लस बोल्दै आइराछ। If some particle is sourcing the anode, it means it is consisting of the negative charge. So conclusion के आएर त? Cathode rays are negative charged particle. Cathode ray त के रहेछन्? Cathode rays are negative charged particle. Cathode rayहरु negative charge particle हुन् भन्ने कन्क्लुजन आयो। त्यो गरेर त negative charge particle डिस्कभर गर्ने क्रुक हुन्। The discovery for the cathode rays, credit for the discovery of the cathode rays goes to Crook. So यसरी फिजिक्समा नेगेटिभ चार्ज पार्टिकल डेभलप भयो, डिस्कभर भयो। जब यो नेगेटिभ चार्ज पार्टिकल डिस्कभर हुन्छ नि, जे थॉम्सन भन्ने एकजना साइन्टिस्ट, आई हैव हर्ड हिज नेम, उनको एक्सपेरिमेन्ट पनि पढेको छ तिमी हैन, जे थॉम्सन भन्ने साइन्टिस्टले he tried to calculate the charge of electron, and in his experiment he calculated E by m of those cathode rays, and he found that the E by m of those cathode rays was found to be 1.758 times 10 to the power 11 coulomb per kg. जे थॉम्सनले आफ्नो एक्सपेरिमेन्टबाट क्रसफिल्डको एक्सपेरिमेन्टबाट आउँछ, हामी पढ्नुपर्छ पछि। अहिले पहिला इलेक्ट्रोनलाई पहिले चिनौ, यो इलेक्ट्रोन के हो, कसरी डिस्कभर भयो भन्ने केसमा। So he discovered E by m of that negative charge particle, and he found that the E by m of cathode ray is 1.758 times 10 to the power 11 coulomb per kg. E by m क्याल्कुलेट हुन्छ। थॉम्सनले के गर्छन् त अब, यो जुन ग्यास, एउटा ग्यास कहिले अक्सिजन राखेर टेस्ट गर्छन् E by m, कहिले हाइड्रोजन राखेर टेस्ट गर्छन् E by m, कहिले नाइट्रोजन राखेर टेस्ट गर्छन् E by m, and surprisingly he found that the value of E by m is constant or same for all cathode rays, same for all cathode rays, सबै cathode rays को लागि उनले E by m को भ्यालु सेम पाउँछ। So based upon this fact, यो फ्याक्टबाट उनले के कन्क्लुजन दिन्छन् हेर त, यो हाइड्रोजन राख्दा पनि त्यही E by m भएको नेगेटिभ चार्ज पार्टिकल बाहिर निस्किरहेछ, अक्सिजन राख्दा पनि त्यही E by m भएको चार्ज पार्टिकल बाहिर निस्किरहेछ, मतलब जुनसुकै ग्यास राख्दा पनि त्यही E by m भएको पार्टिकल बाहिर निस्केको छ भन्नेको मिनिङ यो एउटा यस्तो नेगेटिभ चार्ज पार्टिकल हुनुपर्छ जो प्रत्येक एटमसँग हुन्छ। So this was the conclusion of Thomson. मिनिङ हेर त, यो वास्तवमा हेर्दा E by m यदि E by m हुने एउटा नेगेटिभ चार्ज पार्टिकल प्रत्येक एटमसँग हुँदो रहेछ, त्यही नेगेटिभ चार्ज पार्टिकलले थॉम्सनले यो इलेक्ट्रोन हो भनेर कन्क्लुजन दिन्छन्। भ्यालु अफ
Volume of यो को सबको हो O. के बोल्दैछौ तिमी? Volume of पछि के छ? तिमी भरेले बुझ्दैन। E by M, sir. Volume of E by M. Okay, E by M 1.75 10 by 11 coulomb per kg. Value यो चाहिँ भनेको okay, value of E by M is same for all cathode rays. सबै cathode ray को E by M मूल्य सेम पाउँछ। सो यो फ्याक्ट बाट उनले के दिन्छ हेर त ती पार्टिकल भनेको सबै एटममा आउने नेगेटिभ चार्ज पार्टिकल रहेछन्। हो त्यही नेगेटिभ चार्ज पार्टिकललाई अब इलेक्ट्रोन भन्ने नाम दिइन्छ। अनि के भनिन्छ हेर त क्याथोड रेज आर द बीम अफ इलेक्ट्रोन। क्याथोड रेज भनेको त वास्तवमा के रहेछन्? रेज आर बीम्स अफ इलेक्ट्रोन हैन? बीम्स अफ इलेक्ट्रॉन्स। सो यहीँनिरबाट इलेक्ट्रोनको डिस्कभरी हुन्छ। सो द क्रेडिट फर द डिस्कभरी अफ इलेक्ट्रोन गोज टु जे थॉम्सन। यो इलेक्ट्रोनको कसले डिस्कभर गरेको भन्छ हामी जे थॉम्सनले डिस्कभर गरेको भन्छौँ। इट वाज द स्टोरी अफ 1897 टु लाइक डेट चाहिँदैन है, डेट नचाहिँदा हुन्छ है, डेट याद गर्नु पर्दैन। सो इलेक्ट्रोन वाज डिस्कभर्ड बाय जे थॉम्सन। इलेक्ट्रोन वाज डिस्कभर्ड बाय जे थॉम्सन। त्यही क्याथोड रे क्याथोड रेको ई बाई एम क्याल्कुलेट गरेर उनले इलेक्ट्रोन क्याल्कुलेट गर्छन्। त्यही टाइममा हेर त त्यही टाइममा हजुर हजुर क्रुकले चाहिँ क्रुक साइन्टिस्ट क्रुकले चाहिँ क्याथोड रे डिस्कभर गर्छन् हेर त। नेगेटिभ चार्ज पार्टिकल डिस्कभर गर्ने क्रुक हुन्, तर इलेक्ट्रोन हो त्यो नेगेटिभ चार्ज पार्टिकल भनेर डिस्कभर गर्ने चाहिँ जे थम्सन। त्यही भएर नेगेटिभ चार्जको डिस्कभरी क्रुक, तर इलेक्ट्रोन भनेर पर्टिकुलरली असाइन गरेको भएर इलेक्ट्रोनको डिस्कभरीको क्रेडिट चाहिँ हामी जे थम्सनलाई दिन्छौँ। सम फाइन। Beam of electron. Cathode rays are beams of electrons. इलेक्ट्रोनको बीम रहेछन् तिनीहरू। ओके सियर। त्यही टाइममा हेर्नु त त्यही टाइममा एकजना गोल्डस्टेन भन्ने साइन्टिस्ट, सायद नाम सुनेको छ होला तिमी। गोल्डस्टेन भन्ने साइन्टिस्टले यो क्याथोडतिर एउटा फोटोग्राफिक प्लेट लगाइदिन्छन् अनि के पोजिटिभ आयनहरू यतापट्टि आएको पाउँछन्। पोजिटिभ आयन नै इलेक्ट्रोन छुट्यो भन्दा आयन फर्मेसन हुन्छन्, त्यो आयनहरू चाहिँ यतापट्टि आएको पाउँछन् हैन। सो त्यो पोजिटिभ चार्जको रेहरू जुन आइरहेको थियो पोजिटिभ रेजहरूलाई चाहिँ क्यानल रेज भन्ने नाम दिन्छन्। यता क्याथोड रेज भने जस्तै पोजिटिभ रेहरूलाई चाहिँ क्यानल रेज भनिन्छ है, याद गर्नु क्यानल रेज। सो क्रेडिट फर द डिस्कभरी अफ पोजिटिभ चार्ज गोज टु गोल्डस्टेन। त्यही पोजिटिभ चार्जहरू या त पोजिटिभ चार्जहरू चाहिँ प्रोटोनबाट कन्फ्युज गरेको हुन्छ भनेर पछि प्रोटोन डेभलप गर्छन् र प्रोटोन भनेर एक्सप्लेन गर्ने चाहिँ रदरफोर्ड भएको भएर रदरफोर्ड। सो क्रेडिट फर द डिस्कभरी अफ प्रोटोन गोज टु रदरफोर्ड। इलेक्ट्रोन कसले डिस्कभर गरे त जे थम्सनले, प्रोटोन कसले डिस्कभर गरे रहेछ रदरफोर्डले। कुनै कुनै बुकहरुमा तिमी गोल्डस्टेनले लेखेको देख्छौ हैन, गोल्डस्टेनले एक्चुअलमा पोजिटिभ चार्जहरू डेभलप गरेको हुन्, फाइन्ड गरेको हुन् भनेर डेभलप त कसरी गर्नु। सो प्रोटोन हो त्यही भनेर रदरफोर्डले अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टबाट दिएको थिए। अनि न्यूट्रनको डिस्कभर कुनै बुकमा यो गोल्डस्टेनले लेखेको हुन्छ नजुक्किनु रदरफोर्ड। ओके तिमीले दुईटा अप्सन दिँदैन कहीँनिर पनि सिलेक्ट गर्नु पर्यो भने पनि। एन्ड सिमिलरली न्यूट्रन वाज डिस्कभर्ड बाय, न्यूट्रन कसले डिस्कभर गरे थाहा छ? चार्ल्सले चाहिँ न्यूट्रनको डेभलप डिस्कभर गर्छ। सो यसरी इलेक्ट्रोन प्रोटोन र न्यूट्रन त धेरै पछि डिस्कभर भएको थियो, 1932 तिर मात्र डिस्कभर भएको थियो हैन। सो इलेक्ट्रोन वाज डिस्कभर्ड बाय थम्सन, प्रोटोन वाज डिस्कभर्ड बाय रदरफोर्ड एन्ड न्यूट्रन वाज डिस्कभर्ड बाय चार्ली। यसरी इलेक्ट्रोनको डिस्कभरी हुन्छ। ओके इलेक्ट्रोन डिस्कभर भयो। इट फर म्याच एउटा लाइन सम्झनु त नभए इट फर म्याच कहाँ नाच्ने रे, कहाँ नाच्ने रे, इट फर म्याच, इट फर म्याच याद रहन्छ। ई फर इलेक्ट्रोन, टी फर थम्सन, प्रोटोन प फर रदरफोर्ड, र फर न्यूट्रन र फर रदरफोर्ड यस, न फर न्यूट्रन एन्ड च फर चार्विक। इट फर म्याच इलेक्ट्रोन थम्सन, प्रोटोन रदरफोर्ड, न्यूट्रन चार्विक। ओके यसरी इलेक्ट्रोन डिस्कभर। हामीलाई प्रोटोन र न्यूट्रन भन्दा पनि अलिक बढी इन्ट्रेस्ट हामीलाई इलेक्ट्रोनमा छ। उसो वी फोकस अन इलेक्ट्रोन। When electron is discovered now, story of 1897 discovered by जे थम्सन। अब यही इलेक्ट्रोनको बारेमा हामी डिस्कस गर्छौँ। ल सुन, यही इलेक्ट्रोन के हेर्दा ई बाई एम जब क्याल्कुलेट हुन्छ, मिलिकन नाम सुनेको थियो है, आई होप इट डिड, स्योर सुनेको छ। एकदमै फेमस एक्सपेरिमेन्ट थियो मिलिकन वेल ड्रप एक्सपेरिमेन्ट हैन। मिलिकन वेल ड्रप एक्सपेरिमेन्टबाट मिलिकनले त्यही इलेक्ट्रोनको चार्ज क्याल्कुलेट गर्छन्। इट्स 1.602 टाइम्स 10 टु द पावर -19 कुलम। सो इलेक्ट्रोनको चार्ज पनि क्याल्कुलेट भयो। ई बाई एम अलरेडी क्याल्कुलेटेड थियो, चार्ज पनि क्याल्कुलेट भयो भन्नुको मिनिङ इलेक्ट्रोनको मास पनि क्याल्कुलेट भयो। अब सो मास अफ इलेक्ट्रोन कति पाइयो त हामी 9.1 टाइम्स 10 टु द पावर -31 केजी पाइयो। ओके दैट इज द मास अफ इलेक्ट्रोन। ठीक छ, यो भनेको त्यही हजुर मिलिकम अब के लेख्नु भएको छ, ड्रप के हो? मिलिकनको ओइल ड्रप एक्सपेरिमेन्ट तिमीले पढेको होइन, यस्तो सारै लाइन टु लाइन त सुन्ने सामने भन्दा पनि मेन चाहिँ बुझ्न ट्राई गर। ठीक छ, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढेको होइन 12 मा
पढ्यो नि हैन Yes, sir. पढेको हो सर मेडिकल पोइन्ट अफ एक्सपेरिमेन्टबाट उनले इलेक्ट्रोनको चार्ज क्याल्कुलेट गर्छ सो इलेक्ट्रोनको मास चाहिँ यति आउँदो रहेछ सो द क्वेसन इज इलेक्ट्रोनको मास नम्बर कति हो ओके आई गिभ यू फोर अप्सन्स सुन है त इलेक्ट्रोनको मास नम्बर अप्सन ए 0 अप्सन बी 1836 अप्सन सी 1.6 into 10 to the power minus 27 अप्सन डी 9.1 into 10 to the power minus 31 kg मा है 1.6 into mass. 0. इलेक्ट्रोनको मास नम्बर हुन्छ इलेक्ट्रोनको मास नम्बर 0 है याद गर्नु मास चाहिँ 9.1 times 10 to the power minus 31 kg however the mass number of electron is 0 यसरी बुझ्न आयो त हामी कुनै पनि एटमलाई GXA यसरी लेख्ने गर्छ है दिस इज द चार्ज नम्बर हैन यसलाई हामी चार्ज नम्बर भन्छौं अनि यसलाई चाहिँ हामी के भन्छौं माथिबाट लेख्नलाई चाहिँ मास नम्बर भन्छौं करेक्ट दिस इज द चार्ज नम्बर एन्ड दिस वान इज मास नम्बर सिमिलरली हेर त त्यही लजिकबाट जस्तो 11 सोडियम 23 लेखेको हो नि त हामी सो मास नम्बर अफ सोडियम इज 23 चार्ज नम्बर अफ 11 इज 11 सरी सोडियम इज 11 सिमिलरली हाउ डु यु राइट इलेक्ट्रोन यु राइट इलेक्ट्रोन इन -1e0 यो फर्मेटमा लेख्छौं नि त हैन इलेक्ट्रोन हामी यसरी लेख्ने हो नि त -1e0 मिनिङ इलेक्ट्रोनको चार्ज नम्बर कति रहेछ इलेक्ट्रोनलाई चिन्ने हो या आजको क्लासमा हामी द इलेक्ट्रोन भन्ने टाइटल दियौ सो इलेक्ट्रोनलाई चिन्ने हो पहिला इलेक्ट्रोनको चार्ज नम्बर हुँदो रहेछ -1 र मास नम्बर चाहिँ कति हुँदो रहेछ इलेक्ट्रोनको 0 हुँदो रहेछ सो मास नम्बर अफ इलेक्ट्रोन इज 0 मिनिङ इलेक्ट्रोन हेभी पार्टिकल रहेछ कि लाइट पार्टिकल रहेछ भन्दा इलेक्ट्रोन लाइट Light पार्टिकल particle. रहेछ लाइट पार्टिकल रहेछ सो इलेक्ट्रोन इज अ लाइट पार्टिकल अनि पार्टिकल फिजिक्समा पार्टिकल फिजिक्स पढ्नु पर्दाखेरि अब एकैचोटी तिमीले पार्टिकल फिजिक्स पढ्छौ भनेर पार लाग्दैन हेर्नु यहाँ कतिपय जति पनि स्टुडेन्टहरु छौ मलाई लाग्छ धेरै जनालाई क्वार्क कम्बिनेसन बाहेक अरु कमै आउँछ होला पार्टिकल फिजिक्समा प्रोटोन र न्यूट्रोन क्वार्क कम्बिनेसन जान्ने अरु नजान्ने हुन्छ धेरै प्लसमा प्राय एक्जाम त्यही नै सोधिरहेको हुन्छ अनि हाम्रो अहिलेको सीईको मेमोरी बेस्ड क्वेशन हेर्यो भने पनि त्यहाँ एउटा क्वेशन छ द क्वार्क कम्बिनेसन अफ एन्टी प्रोटोन इज समथिङ भनेर आएको थियो त्योभन्दा बढी खासै पढेको हुँदैन तर त्यतिमा छोडेर त रहँदैन सो पार्टिकल फिजिक्स चाहिँ मैले इलेक्ट्रोन पढाउँदा इलेक्ट्रोनको बारेमा फोटोन पढाउँदा फोटोनको बारेमा न्यूट्रोन पढाउँदा न्यूट्रोनको बारेमा मैले पार्टिकल फिजिक्स चाहिँ तिमीलाई एक्सप्लेन गर्दै गइरहेको हुन्छु रिलेटेड कुराहरू सो लाइट पार्टिकल भएको भएर लाइट पार्टिकललाई पार्टिकल फिजिक्समा इलेक्ट्रोन भन्ने ग्रुपमा राखिन्छ इलेक्ट्रोन मेजर ब्यारिङ तिनवटा ग्रुप हुन्छ त्योमध्ये गर्दा इलेक्ट्रोनलाई हामी कहाँ राख्दो रहेछौँ लाइट पार्टिकल भएको भएर यो इलेक्ट्रोनमा राखिन्छ सो इलेक्ट्रोन इज द फर्स्ट मेम्बर अफ इलेक्ट्रोन इलेक्ट्रोन भनेको फर्स्ट मेम्बर अफ इलेक्ट्रोन इलेक्ट्रोन इज द फर्स्ट मेम्बर अफ इलेक्ट्रोन अरु मेम्बर भनेको म्युन र टाउन है यो इलेक्ट्रोनमा तीनवटा ग्रुप हुन्छ इलेक्ट्रोन म्युन र टाउन भनेर त्योमध्येको इलेक्ट्रोन भनेको फर्स्ट मेम्बर सेकेन्ड मेम्बर म्युन भयो थर्ड मेम्बर टाउन भयो इलेक्ट्रोन म्युन टाउन इलेक्ट्रोन प्रोटोन न्यूट्रोन इलेक्ट्रोन बिलोंग्स टु द लाइट पार्टिकल एन्ड दोज लाइट पार्टिकल्स आर कॉल्ड leptons हैन ती लाइट पार्टिकलहरुलाई हामी lepton भन्छौं इलेक्ट्रोन के हेर त स्पिन हेर्ने हो भने इलेक्ट्रोन इज अ स्पिन हाफ पार्टिकल इलेक्ट्रोनको स्पिन प्लस माइनस हाफ हुन्छ हैन इलेक्ट्रोनको स्पिन चाहिँ यो पढेको थियो नि यो त हैन नट ओन्ली इलेक्ट्रोन प्रोटोन न्यूट्रोन सबैको स्पिन हाफ हुन्छ र जति पनि स्पिन हाफ हुने पार्टिकलहरु हो तिनीहरुलाई हामी फर्मियन्स भन्छौं है तिनीहरुलाई हामी के भन्दो रहेछौं फर्मियन्स भन्छौं ओके सो इलेक्ट्रोनको स्पिन कति हुँदो रहेछ हाफ हुँदो रहेछ हाफ स्पिनहरुलाई हामी के भन्दो रहेछौं फर्मियन भन्दो रहेछौं त्यसै गरी हेर त इलेक्ट्रोन र इलेक्ट्रोनको बीचमा के हुने दुईटा इलेक्ट्रोनको बीचमा रिपल्सन हुन्छ नि हैन दुईटा इलेक्ट्रोनको बीचमा रिपल्सन हुन्छ भन्छौं हामी हो त्यो रिपल्सनलाई चाहिँ इलेक्ट्रोन र इलेक्ट्रोनको बीचमा जुन रिपल्सन हो that repulsion is mediated by photons है त so INTERACTI interaction between electrons is mediated by photons EIAT is mediated by photons यति कुरा चाहिँ कम्तिमा जानिरहनु इलेक्ट्रोनको बारेमा र एउटा लास्ट कुरा एन्टिपार्टिकल अफ इलेक्ट्रोन इज एन्टिपार्टिकल के हो इलेक्ट्रोनको एन्टिपार्टिकल अफ इलेक्ट्रोन इज पोजिट्रोन हैन इलेक्ट्रोनको एन्टिपार्टिकल के हो त पोजिट्रोन हो +1e0 इलेक्ट्रोनको बारेमा यति इन्फर्मेसन चाहिँ तिमीले राख्नु पर्छ कम्तिमा सर हजुर हजुर त्यो interaction between electrons is mediated by photon अलिक एक्सप्लेन गर्दिनु त्यो लाइन के भन्नु इन्टरेक्सन बिट्विन इलेक्ट्रोन इज mediated by photon के भन्नु यसमा त्यो एक्सप्लेन गर्दिनु नि भनेको नि हल्का Okay. See, इलेक्ट्रोनले कसले सोधेको थियो क्वेशन मलाई व्हाट इज योर नेम सम्भव सर सम्भव कहाँबाट सम्भव तिमी इलाम सर ल राम्रो ठाउँबाट रहेछ सुन्दर ठाउँबाट ओके see why do you think one electron repels the another one एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई किन रिपेल गर्छ
Can anybody answer? Same charge. Same charge. Okay. It's the same charge. So listen. Things fall towards the earth because of Gravity. gravity. Right? Gravitation. And if you rub your hands together, heat is developed because of friction. Friction. यो physics हो नि त खासमा यो त word हो एउटा हेर त electron and electron repel each other because of charge right things fall towards the earth this is because of gravity yeah Newton because of xyz भन्दै गयो हामी आजसम्म because of xyz भन्दै हिँडिरा हुन्थ्यौ नि so if you rub your hands together because of friction is not a physics it's a word assigned to explain the phenomena it's not the physics right so physics त छुट्टै छ भनेपछि इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्छ भन्ने कुरा सुनौ है त त्यसो भने ओके पहिला यो बुझ्नको लागि तिमीले के बुझ्नुपर्छ हेर इलेक्ट्रोन र इलेक्ट्रोन जस्तो तिमीले बोर्स एटमिक मोडल याद छ है याद छैन बोर्स एटमिक मोडल कम्ती हो तिमीलाई कति थाहा हुनुपर्छ भने when energy is applied to the electron in the ground state or when electron in the ground state of hydrogen atom absorbs the energy in form of radiation it is promoted to the higher energy state right electron चाहिँ higher energy state मा promote हुन्छ lifetime of electron in a higher energy state is very low that is around 10 to the power -8 seconds and after that time electron jumps back to the ground state and in doing so to तल jump गर्दै गर्दा जो excess energy absorb गरेको थियो उले रेडिएसन को फर्म मा इमिट गर्छ यो कुरामा कन्भिन्स छौ Yes sir. Yes sir. ओके यो उले एनर्जी चाहिँ रेडिएट गर्छ इन फर्म अफ फोटोन्स हैन इलेक्ट्रोन तल जम्प गर्दै गर्दा उले एनर्जी के को फर्ममा रेडिएट गर्छ फोटोन को फर्ममा उले एनर्जीलाई इमिट गर्छ फोटोन को फर्ममा एनर्जीलाई बाहिर फाल्दिन्छ मिनिङ अफ इलेक्ट्रोनले एनर्जी इक्विभ्यालेन्स गर्ने भनेको फोटोनबाट हो चाहे कि त फोटोन उले एब्जर्ब गर्छ कि त फोटोन उले इमिट गर्छ त्यहाँबाट उले एनर्जीलाई इक्विभ्यालेन्स गर्ने हो लाइक हट वाटर र कोल्ड वाटर मिसायो भने हामी हिट एनर्जीको एक्सचेन्ज हुन्छ भन्छौ नि त्यस्तै यहाँनिर फोटोनको एक्सचेन्ज हुने हो इलेक्ट्रोनको एनर्जीमा अब कन्सिडर गर दुईवटा इलेक्ट्रोनको सिस्टम ओके दुईवटा इलेक्ट्रोनको सिस्टममा जस्तो एउटा इलेक्ट्रोन र अर्को इलेक्ट्रोनको बीचमा एनर्जी इक्विभ्यालेन्समा एक्सचेन्ज हुने पार्टिकल भनेको फोटोन रहेछ यहाँबाट क्लियर छ बोर्स मोडलमा पढाएको छ एउटा इलेक्ट्रोनले फोटोन दिन्छ अनि लो एनर्जेटिक छ भने अर्को इलेक्ट्रोनले त्यो फोटोनलाई चाहिँ क्याप्चर गर्छ बुझिरहेको छ यहाँसम्म त केही प्रब्लम भएन अब प्रब्लम कहाँनिर हुन्छ हेर त जस्तो मानिलियो दुईजना साथीहरू छ जो स्केटबोर्डमा उभिरहेछ लेट्स कन्सिडर अ सिनेरियो एउटा सिनेरियो बनाऊ टु फ्रेन्ड्स आर स्ट्यान्डिङ अन द स्केटबोर्ड दुईटा साथीहरू स्केटबोर्डमा उभिरहेछ एउटा फाइन स्मुथ सर्फेस हो कि एउटा स्मुथ सर्फेसमा अब मानौ एकजना साथीसँग बास्केटबल छ ठीक छ सिनेरियो के छ हेर त एकजनाले जोडले बास्केटबल अगाडि थ्रो गर्छ अर्कोले त्यो बास्केटबललाई क्याप्चर गर्छ भने के हुन्छ हेर त वान हु थ्रोज द बास्केटबल स्ट्यान्डिङ ओभर द स्केटबोर्ड जसले स्केटबोर्ड माथि उभिएर त्यो बास्केटबललाई अगाडि थ्रो गर्छ त्यो मान्छे पछाडि हट्नुपर्छ to balance the linear momentum. Yes, you forget that when bullet is fired from the gun recoils back, isn't it? To conserve the linear momentum. Similarly, if one throws the basketball from the skateboard, okay, so the thrower will recoil in the backward direction. The basketball throw गर्ने मान्छे पछाडि हट्यो. Similarly, the अर्को साथी जसले बास्केटबललाई क्याप्चर गर्छ नि, त्यो क्याप्चर गर्ने पनि पछाडि हट्नु पर्यो कि परेन? Yes sir. जोडले आगो बल क्याप्चर गर्ने पनि पछाडि हट्छ नि त. सो केस कस्तो भयो र त एउटा बास्केटबल थ्रो गर्ने पनि पछाडि हट्यो. बास्केटबल क्याप्चर गर्ने पनि पछाडि हट्यो एक्ज्याक्टली यही कुरा इलेक्ट्रोनमा लगाइदियो वी आर कन्सिडरिङ द सिस्टम अफ टू इलेक्ट्रोन्स one electron emits the photon so the electron that emits the photon will recoil back getting it yes sir and the electron that captures the photon as well will recoil back बुझ्दैछौ yes sir meaning दुईटाको बीचमा त फोटोन एक्सचेन्ज भएको रहेछ नि एउटाले फोटोन दिएर अर्कोले क्याप्चर गरेर रहेछ नि त फोटोन फाल्ने पनि कता हट्यो पछाडी फोटोन क्याप्चर गर्ने पनि कता हट्यो पछाडी हट्यो हामीले चाहिँ के देख्छौं एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई रिपेल गरे जस्तो देखिन्छ एक्चुअल रिजन चाहिँ हो सम्भव सोधेउ सायद तिमीले नाइस क्वेशन सोधेको yes sir understood सायद एक्सप्लेन नगरौ भन्ने माथि ओके फाइन भेरी गुड बुझ्यौ पार्टिकल फिजिक्सको कुरा हो मतलब हेर त इलेक्ट्रोनको जुन इन्टरेक्सन हो त्यो त कसले मिडिएट गरेर रहेछ फोटोनले मिडिएट अरे क्लियर थियो बुझ्छौ yes sir ओके अब इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्छ भन्दा सेम चार्जले भन्नु भएन है electron repels another electron because there is exchange of photon between them or you can say that the interaction between electron is mediated by photons clear yes sir okay antiparticle of electron is positive यति information चाहिँ तिमीले इलेक्ट्रोनको बारेमा राख्नु पर्यो so let's back to the course now हाम्रो भर्खरै इलेक्ट्रोन डिस्कभर भएको छ यही नि त हजुर हजुर तल लेख्नु भएको थियो नि फर्स्ट मेम्बर अफ lepton अनि तल के चाहिँ एसपीएन वालामा बुझिन के थियो स्पिन चाहिँ हाफ स्पिन पार्टिकलहरु हुन् भनेको
याद गरौँ न त इलेक्ट्रोनको स्पिन हाफ हुन्छ भनेर पार्टिकल फिजिक्समा डिटेल पढ्ला त्यसमा है सर ओके सो इलेक्ट्रोन डिस्कभर भयो जे थम्सनले इलेक्ट्रोन डिस्कभर गरे ई बाई एम उनले क्याल्कुलेट गरे ई मिलिकनले क्याल्कुलेट गरे इलेक्ट्रोनको मास पनि आयो लेट्स गो ब्याक टु द सेम डेट त्यही डेटमा जाऊ एकपटक हैन अब इलेक्ट्रोन जुन डिस्कभर भएको छ हेर्दा फिजिक्समा एउटा नयाँ पार्टिकल डिस्कभर भयो इलेक्ट्रोन भन्ने जब यो नयाँ पार्टिकल डिस्कभर हुन्छ फिजिक्सको लागि यो एउटा यस्तो ठुलो ब्रेक थ्रु हो नि यसले पिक्चर अफ फिजिक्स चेन्ज गरिदिन्छ कम्प्लिटली जब इलेक्ट्रोन डिस्कभर हुन्छ हेर त कम्तीमा यसले सुरुमै डाल्टनको एटमिक मोडल फेल खान्छ किनकि डाल्टनले के भन्थे एटम क्यानट बी स्प्लिटेड अप इन्टु टु अर मोर देन टु सिम्पलर सब्स्टान्सेस दैट इज द मोस्ट फंडामेंटल डेफिनेसन अफ एटम यु स्टडी इन ग्रेड 6 or 7 राइट हामीले कसरी पढ्थे एटम भन्दा एटम इज द मोस्ट फंडामेंटल पार्टिकल अफ एन एलिमेंट दैट क्यानट बी स्प्लिटेड अप इन्टु टु अर मोर देन टु सिम्पलर सब्स्टान्सेस तर यहाँ त एटमबाट इलेक्ट्रोन बाहिर निस्कियो डाल्टनको एटमिक मोडल फेल भयो नयाँ एटमिक मोडल आउँछ एउटा त्यो एटमिक मोडलको डेभलपमेन्टतिर जान्छ फिजिक्स र अर्को इम्पोर्टेन्ट कुरा हेर्दा जब इलेक्ट्रोन डिस्कभर हुन्छ इलेक्ट्रोनलाई अघि थम्सनले चलाए मिलिकनले चलाए अब चलाउने पालो छ डच साइन्टिस्ट लरेन्ज नाम सुनेको थियो है लरेन्जले त्यो न्यूली डिस्कभर पार्टिकल इलेक्ट्रोनलाई चलाउन खोज्दैछ सर त सुरुमा थम्सनले डिस्कभर गरे त्यसपछि मिलिकनले चलाइरहेको थियो इलेक्ट्रोनलाई यी क्याल्कुलेट गरे अब को प्ले गर्दैछ इलेक्ट्रोनसँग लरेन्ज प्ले गर्दैछ गाइस इट्स अ स्टोरी एउटा कहानी हो कहानी जस्तै बनाएर लिएर जाऊ हैन त्यो कहानी बनाएर लिएर जान सक्यो भने स्टोरी जस्तो बन्छ याद पनि रहन्छ गजाङगुजुङ भयो भने यताको उता यताको यता मिक्स मास हुन्छ केही बुझ्दैन सो एउटा स्टोरी जस्तो बनाएर लिएर जाऊ स्टोरी नै हो खासमा उसले यस्तो गरे उसले यस्तो गरे त्यही त भन्नुपर्ने छ हामीलाई ओके सो अब इलेक्ट्रोनसँग प्ले गर्दैछौँ लरेन्जले के गर्छन् भने त्यो न्यूली डिस्कभर्ड इलेक्ट्रोनलाई एकपटक इलेक्ट्रिक फिल्डमा पठाउँछन् एकपटक यो इलेक्ट्रोनलाई कहाँ पठाउँदो रहेछ इलेक्ट्रिक फिल्डमा पठाउँछन् एकपटक त्यही न्यूली डिस्कभर्ड इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा पठाउँछन् अनि इलेक्ट्रोनले कस्तो फोर्स एक्सपिरियन्स गर्छ भन्ने कुरा अब्जर्भ गर्छ इलेक्ट्रोनलाई लरेन्जले चलाउँदैछन् सिम्पली उनले इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा र म्याग्नेटिक फिल्डमा पठाउने हो बुझ्दैछौ भने उनी के गर्न खोज्दैछन् बुझ्दैछौ भने के कहाँ गइरहेछ भन्ने बुझ्दैछ ओके लरेन्जले चलाउन खोज्दैछन् इलेक्ट्रोनले पठाउन खोज्दैछन् इन इलेक्ट्रिक फिल्ड एन्ड इन म्याग्नेटिक फिल्ड नाउ क्यान यु प्लिज टेल मी वेदर दिस इलेक्ट्रिक फिल्ड द स्केलर क्वान्टिटी or a vector quantity electric field intensity is this the scalar yeah it's a vector quantity आउँदैन भने याद गर्नु all field intensities are vector it does not matter whether you are talking about the electric field intensity or the magnetic field intensity or the gravitational field intensity all field intensities are vector so is the electric field intensity it's a vector quantity and its direction is from positive higher potential to the lower potential or like to say plus to minus वास्तवमा इलेक्ट्रिक फिल्डको डिरेक्सन भनेको यहाँ युनिट पोजिटिभ चार्ज राख्यो भने जता हिँड्छ त्यही बाटो हो यहाँ तिमी युनिट पोजिटिभ चार्ज राख्छौ भने माइनस तिर हिँड्छ सो डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड इज फ्रम प्लस टु माइनस ओके यो ई भन्ने इलेक्ट्रिक फिल्डमा लरेन्जले इलेक्ट्रोनलाई राख्दैछ के पाउँछन् भने नि उनले हेर त जब यो इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा राखिन्छ नि इलेक्ट्रोन एक्सपिरियन्सेस द फोर्स व्हिच इज गिवन बाइ Fe is equal to E times E. You must memorize it. Must to meaning बुझ्छौ होला त्यो इक्वेसन तिमीले याद गर्नै पर्छ. So Fe is equal to E times E, the force experienced by the charged particle in the electron. And if it is not the case of electron and we are talking about any other charge, then I can write Fe is equal to Q times E for sure, right? Because E is replaced by Q. And since force is a vector quantity, so I wish to express the force in vector. So I will write Fe is equal to Q times E vector. This is called Lorentz electric force. यसलाई चाहिँ हामी Lorentz electric force भन्छौँ. हामी 12 मा पढ्दै गर्दा simply Lorentz force भनेर पढ्थ्यौँ. तर Lorentz को दुईवटा फोर्स छ, Lorentz electric force र Lorentz magnetic force. This is the Lorentz electric force. And similarly, अब उनले सेकेन्ड केसमा के गर्दैछन् हेर्दा यो चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा हिँडाउँदैछन् एट एन एंगल अफ थीटा विथ द म्याग्नेटिक फिल्ड and he found that the force experienced by the charged particle in magnetic field is given by electron केसमा B E V sin theta and particularly for charge Q I can say Fm is equal to B Q V sin theta यहाँ हामी यो इक्वेसन नआउने हामी कोही पनि छैनौँ I am quite sure of that यो इक्वेसन हामीले सबलाई आउँछ. So to write it in vector मा राख्नु पर्यो भने Fm is equal to Q times B cross V हुने कि V cross B हुने कुन होस् कि दुवै हुन्छ B cross B हुने कि V cross B हुने कि दुवै हुन्छ B cross B यो हुँदैन है फर्स्ट वान रङ भयो है फर्स्ट वान हुँदैन सेकेन्ड वान इज करेक्ट दिस इज द करेक्ट एक्सप्रेसन फर लरेन्ज म्याग्नेटिक फोर्स सम्झनालाई हेर त क्यान से सी इज very beautiful पाउँछ है
Queen is very beautiful भनौँ न, queen Q पनि छ, queen is very beautiful हुन्छ नि हैन, तर queen is beautiful very हुँदैन नि त, can I write this? Queen is beautiful very हुन्छ हुँदैन, so beautiful very हुँदैन, so B cross B हुँदैन, very beautiful हुन्छ, so B cross B हुन्छ, so correct expression for Lorentz is Fm is equal to Q times B cross B. Well, that beautiful very and very beautiful are not the logic है, तर कम्प्लिमेन्ट सम्झनको लागि चाहिँ हेल्प गर्छ। ओके, यसरी हाम्रो लरेन्स फोर्स Fm पनि आयो हैन, F र Fm। सो लरेन्सले हेर्दा इलेक्ट्रिक फिल्डमा यति फिल्ड फोर्स फिल गरेको पाउँछन्, म्याग्नेटिक फिल्डमा यति फोर्स फिल गरेको पाउँछन्। So total force experienced by this particle in both field is Lorentz force Fl is equal to Fe plus Fm. दुईटा फोर्सको सम दिनु पर्यो हामी, राइट? सो Fe भनेको चाहिँ हेर त Q times E plus Fm भनेको छ Q times V cross B. So simply you can take Q common from there to write vector E plus V cross B. Yes, this is the Lorentz force named after the Dutch scientist Lorentz who first formulated it. So this is the expression for the Lorentz force. So I have to like correct expression there. Q times vector E plus V cross. Note करो. जुन हामीले 12 मा पढेको थियो लरेन्स फोर्स, त्यो खासमा लरेन्स म्याग्नेटिक फोर्स रहेछ हैन, Fm is equal to Q times V cross B हुँदो रहेछ, Fm is equal to PQV sin theta you can see. ठीक छ? Yes, sir. अगाडि जाउँ। अब त्यही स्टार्ट यही फोर्समा प्ले गर्छौँ हामी। यो दुईटा इक्वेसन एकदमै राम्रोसँग याद गरौँ। Fe भनेको QE, Fm भनेको BQV sin theta, because without these two equations you cannot go further. तिमी जानै सक्दैनौ यो भन्दा अगाडि। So त्यो दुईटा इक्वेसन कम्तीमा याद गर्नु, त्यो चाहिन्छ हामीले। Okay, so let's study the motion of electron in magnetic field है त। Motion of electron or let's say हामी motion of charge भनौँ, motion of charge particle in magnetic field. This is the title. In magnetic field, the magnetic field में charge particle को motion study करते हैं। Formula क्या होता है इसे रहता है Fm is equal to BQV sin theta, right? यहाँ ठीक सा Fm is equal to BQV sin theta. ते अहिलेको इक्वेसन हो। यसमा के स्पेशल केसहरु हेरौं, म यहाँ धेरै टाइम लिदिन बिकज तिमीलाई थाहा छ यो सुरुमा if B is equal to 0 means के यसमा what does that mean? What does that mean? Tell me please, if B is equal to 0 what does that mean? Rest. Yes, charge particle is at rest. So how much force do we expect on charge particle? 0. 0, exactly. So no force is experienced by the charge particle at rest. Charge in magnetic field. Magnetic field में charge particle rest में छ भने यसले force experience गर्दैन। Second case में हेरौं, if theta is equal to 0 degree or 180 degree means charge particle is projected parallel or anti-parallel to the magnetic field. के हुनु पर्यो यो बेलामा पनि F is equal to 0. So यसमा त दुई केसमा फोर्स एक्सपीरियन्स गर्दैन। म यहाँ भुल्दिन ल, यसमा टाइम लिनु पर्छ के? पर्दैन। Very good. Now third case मा जाउँ। Third case मा जाउँ, if theta is equal to 90 degree, यसलाई चाहिँ हामी ट्रान्सभर्स फिल्ड पनि भन्छौँ है। ट्रान्सभर्स म्याग्नेटिक फिल्ड। यो क्वेशन सोध्ने मान्छेले एकदमै मन पराउँछ ट्रान्सभर्स भन्ने वर्ड आइरा हुन्छ, नोट गर्नु। ट्रान्सभर्स म्याग्नेटिक फिल्ड, ट्रान्सभर्स मिन परपेन्डिकुलर म्याग्नेटिक फिल्ड। ट्रान्सभर्स टी बाट उठ्यो नि त, ट्रान्सभर्स टी बाट उठ्यो, यसलाई उल्टाइदेऊ त यस्तो बन्यो नि त। सो ट्रान्सभर्स बनाए के रहेछ? परपेन्डिकुलर रहेछ, याद रहन्छ। ट्रान्सभर्स सिग्निफाइज द परपेन्डिकुलर म्याग्नेटिक फिल्ड। सो थीटा इज इक्वल टु 90 डिग्री आयो भने F is equal to कति आउने छ? Fm is equal to भने त BQV, and this is the maximum force of charge particle experiences in the magnetic field. यो पनि थाहा भएको कुरा, यहाँ पनि हामीले टाइम लिनु पर्ने छैन। अलराइट, ठीक छ? ल now let's do the question और यहाँबाट अगाडि जाउँ हामी। म त्यसमा फेरि आउँछु ल, रेडिएसन टाइम पिरियड चाहिन्छ हामीलाई, म त्यसमा एकछिनमा आउँछु। So before that let's note a question, एउटा क्वेशन नोट गरौँ त। Is talking, please your sound is too cracked, I cannot hear your voice. Miss Smriti मैले तिम्रो बोलेको सुनेको छैन है, स्टप छ एकदमै। Fm is equal to BQV one. त्यसपछि के छ? मैक्सिमम फोर्स भनेको, त्यो मैक्सिमम फोर्स अफ चार्ज पार्टिकल विल एक्सपेरियन्स MAX मैक्स लेखेको। मिन 0 हुँदा मिनिमम, यो हुँदा मैक्सिमम। ओके, क्वेशन नोट गरौँ त। An electron is projected to a transverse magnetic field
This is the premise of the question. Transverse magnetic field. What do you mean by transverse magnetic field? Magnetic. Perpendicular. Yes, perpendicular magnetic field means it's Magnetic field. experiencing a force, right? In transverse magnetic field with initial kinetic energy E. With initial kinetic energy capital E. As electron moves in the field, electron field ma move गर्दै गर्दा circular path मा हिँड्छ, हामी एक्सेल मा आउँछौं. As electron moves in the field, its kinetic energy. Option A increases, option B decreases, option C may increase or decrease, option D does not change. Does not change. Okay, electron 90 degree magnetic field पठायो. It is experiencing the Lorentz magnetic force for sure because it is equal to 90 degree. It will experience the maximum force at that time. It was initially projected with kinetic energy E, and after some times when electron revolve in the magnetic field or as electron moves in the magnetic field, its kinetic energy option A increases, B decreases, C may increase or decrease, D does not. Increase. Reason? Increase Along the Transverse magnetic field. magnetic field ma force body does. Okay, next. Fine. यो क्वेशन ध्यान दिएर हेर्नु है. यहाँबाट यो त एउटा क्वेशन त एउटा बाहना हो नि त. मैले के सिकाउन खोजिरहेको छु नि त हैन. क्वेशन त बाहना, क्वेशनलाई मात्र ट्याकल गरेर कन्सेप्ट अटेम्प्ट गर्छु भन्दा पोसिबल छैन नि त हैन. सो कन्सेप्ट लिने हो, कन्सेप्टबाट क्वेशन तिर जाने हैन. क्वेशन के कन्सेप्ट बुझ्न खोजिरहेको छु, ध्यान दिएर हेर. कोही बाहिर छ भने क्लासमा. ओके. So F is equal to Fm is equal to Q times V cross B. B. Yes, fine. I can do that. Right. I don't know whether you know this or not, but if vector A is equal to vector B cross vector C, then this vector A must be perpendicular to both B vector and C vector. You know it, honestly. Yes, sir. Yes, sir. Yes, sir. If A is equal to B cross C, then this vector A must be perpendicular to both B vector and C vector. C vector. But be sure of one thing, I'm not saying that this B and C are perpendicular to each other. They may form any angle. However, the A is perpendicular to both B vector and C vector. That's why I cross J is equal to K cap in only. I cross J cap is equal to K cap in only. You should result by a vector that should be perpendicular to both I vector and J vector. So I somebody perpendicular, X axis somebody perpendicular, Y axis somebody perpendicular, Z axis. Meaning simply I can write Fm is perpendicular to V vector. Can I? Yes, sir. Fine. Force is Perpendicular. perpendicular to velocity. Clear? So force is perpendicular to velocity. If force is perpendicular to velocity, the force perpendicular to velocity meaning Fm is perpendicular to displacement. Hello? Because in which direction the body is displaced, the same will be the direction of the velocity. Your body is displaced by velocity. So, June direction ma object displaced by direction of velocity. If force is perpendicular to velocity, I can say that force is perpendicular to displacement as well. Convinced? Yes, sir. Okay. If force is perpendicular to displacement, then say, then work done W is equal to, you know the equation W is equal to F dot S means F S cos theta, or you out there on a fountain of ferry. Meaning that force between angle between force and displacement is 90 degree. So work done is zero. मतलब charge particle में कितनी work done होता रहेगा? Zero. A very important conclusion: magnetic field does no work on the charge particle. Magnetic field does no work on the charge particle. एकदम important point. No work on the charge particle. Okay, magnetic field does no work on charge particle. Now, do you remember the work energy theorem? Work energy theorem याद छ तिमीलाई? याद छ? के भन्छ work energy theorem ले? Total energy of system Okay, work is equal to change in kinetic energy. Just a second. Please look here. Suppose there is mass m moving with velocity u. You applied some force, and after some time, the velocity u changes to v. Then from equation of motion, can I write v square is equal to u square plus 2as? Yes, I can.
It means AS is equal to कति हुन्छ हेर त यो AS भनेको V square minus U square by 2 V square minus U square divided by 2 fine. अब यो S displacement मा work done कति हुन्छ हेर त W भनेको F into S एउटै डिरेक्सनमा छ एंगल 0 हुने भयो FS M into AS right F भनेको MA यो M into AS भनेको कति छ V square minus U square upon 2 यो भनेको कति भयो हेर त MB square by 2 यहाँ देख्छ हैन ओके देख्छ स्टेप half MB square minus half MU square भयो कि भएन वर्क डन भनेको हेर त यो भनेको चेन्ज इन काइनेटिक एनर्जी हो कि हैन सो वर्क डन भनेको के रहेछ चेन्ज इन काइनेटिक एनर्जी रहेछ ए बुझ्दैछौ चाहिन्छ प्रत्येक लेसनमा चाहिन्छ मलाई फिजिक्स हो यो पछाडिको फोटोमा पनि चाहिन्छ यस पछाडि पनि चाहिन्छ सबै ठाउँमा चाहिन्छ मलाई त्यो वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी पोटेन्शियल एनर्जी या त अरु एनर्जी कन्स्टेन्ट रहने कन्डिसनमा पर्छ वी नट गो देयर ओके सो वर्क डन इज इक्वल टु कति हुँदो रहेछ चेन्ज इन काइनेटिक एनर्जी मतलब हेर त म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा वर्क डन कति गर्यो टेल मी प्लीज व्हाट इज द वर्क डन अन चार्ज पार्टिकल बाइ द म्याग्नेटिक फिल्ड 0. then what about the change in kinetic energy of charged particle in magnetic field 0. zero of course भनेपछि kinetic energy मा चेन्ज त नआउँदो रहेछ because the change in kinetic energy corresponds to the work done is no work is done by the magnetic field of the charged particle there is no change in kinetic energy of the charged particle you got that so अब फेरि अहिलेको क्वेशन हेरेर त आन्सर के हुनु पर्दो रहेछ Doesn't change. yes it does not change very good so which option is correct there option D is the correct one fine good so Yes, sir. okay shall we go further अगाडि जाऊ Yes, sir. okay now let's talk about the direction of Lorentz force फेरि Lorentz force एक्चुअली डाइरेक्सन को बारेमा पनि कुरा गरौँ है त थोरै okay the direction of Lorentz force wherever you find cross product तिमी जहाँ जहाँ cross product पाउँछौ नि यहाँ Lorentz force मात्रै हैन जहाँ जहाँ cross product पाउँछौ the direction of resultant can be expressed by three rules one Fleming's left hand rule Fleming's left hand rule second right hand palm rule right hand palm and the third one is Maxwell corpuscle Maxwell corpuscle right यो Lorentz force मात्रै हैन नि सबै फिजिक्समा जहाँ पनि तिमीलाई क्रस प्रोडक्ट आउँछ लाइक यु फाइन्ड क्रस प्रोडक्ट एट मेनी प्लेसेस एक्जाम्पल tau is equal to r cross f right angular momentum L is equal to r cross p and the magnetic field induced dB is equal to mu naught by 4 pi I dl plus r vector by r cube right जहाँ पनि हामी क्रस प्रोडक्ट पाउँछौ त्यहाँनिर हामी यो तीनवटा रुलहरुबाट डाइरेक्सन फाइन्ड आउट गर्छौ रिजल्टेन्ट हाम्रो कोर्सले जुन 12 मा प्रोवाइड गर्यो दैट वाज द फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल हैन यो सबलाई आउँछ होला फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लेफ्ट ह्यान्ड को हैन तीनटा औंलालाई स्ट्रेच गर्ने फ्लेमिङ लेफ्ट ह्यान्ड रुल तीनटा औंलालाई स्ट्रेच गर F B R Sir, you are muted. Sound. Go ahead, sir. Sir, n max part के लेख्नु भएको छ? am I audible सुन्दैछौ Yes, sir. सर त्यो के भन्नु भएको सर क्रस फिल्डको अहिले सुनेको छ कि छैन मलाई सुनिरहेको छु सुनेको छैन अनि क्रस प्रोडक्टको रिजल्टेन्ट तीनवटा डाइरेक्सनलाई एक्सप्लेन गर्दै रहेछ फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुल राइट ह्यान्ड पाल्म रुल र म्याक्सवेल कर्क स्क्रू नट रिक्वायर्ड चाहिँदैन म यहाँबाट सिकाउँदिन म यहाँबाट सिकाउने म चाहिँ तिमीलाई राइट ह्यान्ड पाल्मबाट सिकाउँछु 12 मा हामी फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट प्र्याक्टिस गर्यौ लेफ्ट ह्यान्ड रुलमा हामीले तीनटा फिंगरलाई यस्तो स्ट्रेच गराउँथ्यौ है याद छ नि हैन यु स्ट्रेच थ्री फिंगर्स इन्डियाको र पाकिस्तानको CIA अमेरिकाको FBI राइट इंग्लिश मुभीमा गाह्रो भयो भने FBI बोलाउने हो कि हैन Yes. Father, mother, children. IF funny. okay FBI clear छ FBI सम्झिन्छ हैन सो S चाहिँ फोर्स is the direction of magnetic field and a middle finger shows the direction of current FBI the Fleming's left hand rule FBI Fleming's left hand यसपछि हाम्रो छ राइट ह्यान्ड पाल्म रुल हैन
यो राइट ह्यान्ड पाल्म म चाहिँ यहाँबाट जान्छु किनकि यहाँबाट प्रब्लम सल्भ गर्न एकदमै कन्भिनियन्ट इजी छ सजिलो छ त्यही भएर हामी चाहिँ राइट ह्यान्ड पाल्मबाट ट्राई गर्छौँ यसले के भन्छ हेर त राइट ह्यान्डको पाल्मलाई स्ट्रेच गर्ने ठीक छ राइट ह्यान्डको पाल्मलाई स्ट्रेच गर्ने पाल्मलाई स्ट्रेच गरिसकेपछि हेर त यो चारवटा औँला जुन छ नि यसलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा दिने चारवटा औँलाले म्याग्नेटिक फिल्डको डिरेक्सनमा देऊ थम्बलाई चाहिँ मोसनतिर लगाइदेऊ थम्बलाई मोसनतिर लगाइदेऊ अनि जतापट्टि पाल्मले फेस गर्छ नि हेर त जतापट्टि पाल्मले फेस गर्छ त्यतापट्टि चाहिँ फोर्सको डिरेक्सन हुन्छ फोर्स त यहाँबाट लाग्ने हो नि त यहाँबाट लाग्ने हो नि त फोर्स त सो राइट ह्यान्ड लेफ्ट ह्यान्ड होइन नि फेरि राइट ह्यान्ड पाल्म very easy तिमी जुन सजिलो लाग्छ you can go with Fleming's left or you can go with right hand palm it does not matter तर तिमीले कम्तीमा चाहिँ एउटा कुनै रुल अप्लाई गर्न जान्नु पर्यो I recommend you to apply this rule एउटा क्वेशन लेखौ अनि मात्र त्यहाँबाट जज गरौ ल किनकि क्वेशन भनेर मात्र हुँदैन एउटा क्वेशन नोट गर त प्लिज म बोल्छु तिमी नोट गर है नोट द क्वेशन प्लिज an electron is moving towards north an electron अब प्रोटोन को कुरा गरौ इलेक्ट्रोन फेरि कम्प्लेक्समा म भोलि आउँछु a proton बाट सुरु गरौ त क्वेशन यस्तो लेखौ त a proton is moving towards east a proton is moving towards east in a uniform magnetic field acting vertically upward the direction of Lorentz force is direction of LORENTZ Lorentz force mention गरेको छैन भने Lorentz magnetic force भइहाल्यो हैन the proton experiences is proton proton EXPERIENCES experiences is option A मा north option B मा south option C मा east option D मा west चारवटा अप्सन छ क्वेशन अब let's try to apply गर्न ट्राई गरौँ है त Okay, a proton is moving towards east in a uniform magnetic field acting vertically upward भनेको छ चारवटा औँलालाई vertically upward लगाइदियो पहिला ठीक छ चारवटा औँलाले vertically upward लगाइदिनु पर्यो किनकि पहिला म्याग्नेटिक फिल्डलाई जज गर्न सजिलो हुन्छ अनि डिरेक्सनको समझ छ कि छैन तिमीलाई हेर त सपोज म फर्केको डिरेक्सन नर्थ हो भने मेरो राइट चाहिँ के हुनु पर्छ ईस्ट मेरो लेफ्ट के हुनु पर्छ वेस्ट र ब्याक के हुनु पर्छ साउथ हुनु पर्छ राइट ओके See, a proton is moving towards east. Proton east तिर मेरो लागि यो ईस्ट छ मानिदेऊ प्रोटोन ईस्ट तिर हिँड्यो भनेपछि मैले राइट ह्यान्डको थम्बलाई ईस्ट तिर फर्काउनु पर्यो हैन थम्ब ईस्ट तिर म्याग्नेटिक फिल्ड माथितिर बुझिरहेको छौ भनेपछि हेर त यो पाल्मले कता फेस गर्यो साउथ तिर फेस गरेन सो फोर्स कतापट्टि एक्सपिरियन्स हुँदो रहेछ साउथ तिर एक्सपिरियन्स हुँदो रहेछ सो अप्सन बी इज द करेक्ट बुझ्यौ सर फेरि भन्दिनु न एकचोटी ओके चारवटा औँलाले माथितिर लगाउँदै भयो पहिला म्याग्नेटिक फिल्ड कता लागिरहेछ हेर त magnetic field कता एड गरिरहेछ भर्टिकली बोल न भर्टिकली अपवर्ड चारवटा औँलाले अपवर्ड देखाइहाल्नु त पहिला चारवटा औँलाले अपवर्ड देखाउ यदि जज गरेको भयो भएन भन्छ भने भिडियो अन गरेर डिस्प्ले गरेर म जज गर्छु चारवटा औँलाले माथि लगाऊ अब यो प्रोटोन चाहिँ कतापट्टि हिँडिरहेछ प्रोटोन इज मुभिङ टुवर्ड्स ईस्ट भनेपछि यो थम्बलाई कतापट्टि लगाइदिनु पर्यो ईस्ट तिर लगाउनु पर्यो यो ईस्ट भयो माने यो ईस्ट भयो भने हेर त यो ईस्ट माथि मिलिरहेछ कुरो भनेपछि यतापट्टि सो गर्यो नि त पाल्नु त सो ईस्ट को राइट भनेको त साउथ हो नि त त्यो गरेर फोर्स चाहिँ कता लाग्दो रहेछ लरेन्स फोर्स चाहिँ साउथ तिर लाग्दो रहेछ क्लियर यो ईस्ट हो भने यो साउथ हैन त इफ दिस इज ईस्ट दिस इज साउथ यो ईस्ट हो भने यो साउथ हो सायद अनलाइन पढ्दा अलिकति समस्या चाहिँ यहीँनिर हुन्छ होला कतै हुन्छ भने गरे बुझ्यौ ओके बुझिन्छ हामी फर्दर क्वेशनहरु आउने क्लासमा ट्राई गरौँला हैड अ वन्डरफुल टाइम with you guys. You two have a nice time. Goodbye. See you tomorrow. Bye, sir. Bye. See you, sir. Have a good day. Direction of के लेख्नु भएको छ सर कति फास्ट Lorentz force. Lorentz force Direction of Lorentz स्पिड खतरा Experiment is पढाउन भन्न